नमस्ते सम्पूर्ण साथीहरू। शिक्षक सहायकको दोस्रो पत्रको तयारी गरेर राख्नुभएका सम्पूर्ण आदरणीय साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी स्थानीय पाठ्यक्रम के हो, स्थानीय पाठ्यक्रम कसरी निर्माण गरिन्छ, स्थानीय पाठ्यक्रम निर्माणका नीतिगत व्यवस्थाहरू के छन् भन्ने सन्दर्भमा चर्चा गर्नेछौँ। साथीहरू, यस भानु चैतन्य च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यस्तै नयाँ नयाँ भिडियोको लागि तपाईहरूले चाहिँ भानु चैतन्य च्यानलमा रहेको बेल आइकन पनि दबाइदिनु हार्दिक अनुरोध गर्दछौँ। अब हामी सुरु गरौँ। स्थानीय पाठ्यक्रम भनेको के हो त? अब स्थानीय पाठ्यक्रमको ऐतिहासिक पृष्ठभूमिलाई हेर्दाखेरि परम्परादेखि चलिआएको पारिवारिक शिक्षालाई हेर्नुपर्छ है। जस्तै ज्येष्ठ सदस्यले कनिष्ठ सदस्यलाई पेशागत ज्ञान, सिप र पारिवारिक मूल्य मान्यता एवं चालचलन सिकाउने एउटा पद्धति हाम्रो समाजमा रहेको थियो। त्यसै पद्धति अनुरूप चाहिँ स्थानीय पाठ्यक्रम चाहिँ अगाडि बढ्दै आएको छ र 2028 सालमा देशभर शिक्षा पद्धतिलाई एकरूपता कायम गर्न राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू हुनु अघि स्थानीय स्तरमा नै विकसित र स्थानीय आवश्यकतामा आधारित पाठ्यक्रम शिक्षण गर्ने गरिएको थियो। जस्तै गुरुकुलमा भयो हैन, त्यहाँ पनि एउटा संस्कृत पाठशाला सँगसँगै स्थानीय स्तरमा चलेका कुराहरूलाई चाहिँ सिकाउने गरिन्थ्यो। विक्रमसम्म 2028 पछि केन्द्रीय पाठ्यक्रम लागू भएपछि भने ऐच्छिक विषयको रूपमा राख्ने प्रावधान चलिआएको देखिन्छ। अब नेपालकोमा औपचारिक रूपमा हेर्ने हो भने प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले पहिलोपटक स्थानीय पाठ्यक्रमको व्यवस्था गरेको थियो र उक्त पाठ्यक्रममा चाहिँ साप्ताहिक 3 पाठ्यभार र 100 पूर्णाङ्कको स्थानीय विषय वा मातृभाषामध्ये कुनै एउटा विषय विद्यालयले छनौट गरी अध्यापन गराउने व्यवस्था गरिएको थियो र नेपालको सन्दर्भमा सबैभन्दा पहिला प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले नै पहिलोपटक स्थानीय पाठ्यक्रमको व्यवस्था गरिएको थियो भन्ने कुरा आयो र यसलाई चाहिँ 2062 सालमा पनि उक्त पाठ्यक्रम परिमार्जन भई पहिलेको मातृभाषा र स्थानीय विषयलाई निरन्तरता दिए पाठ्यभार वृद्धि गरी साप्ताहिक 4 पाठ्यभार बनाइयो। त्यस्तै गरेर त्यसै 2062 मा प्राथमिक शिक्षा पाठ्यक्रम 2062 मा सामाजिक अध्ययन, सृजनात्मक कला र शारीरिक शिक्षामा चाहिँ 20% भार स्थानीय अंशको रूपमा रहने व्यवस्था पनि गरियो। त्यसरी हेर्दा नेपालमा चाहिँ स्थानीय विषयको पाठ्यक्रमको सुरुवात चाहिँ 2049 सालदेखि भएको देखिन्छ। अब स्थानीय पाठ्यक्रम के हो त भन्ने सन्दर्भमा स्थानीय सरोकार बालाको चाहना र मागमा आधारित भएर स्थानीय व्यक्तिहरूको सहभागितामा निर्मित र स्थानीय स्तरमा नै कार्यान्वयन हुने पाठ्यक्रमलाई हामी स्थानीय पाठ्यक्रम भन्छौँ। अब यो चाहिँ स्थानीय सरोकारवालाको चाहिँ चाहना र मागमा आधारित हुन्छ र स्थानीय व्यक्तिहरूको सहभागिता हुन्छ र स्थानीय स्तरको नै विषयवस्तु हुन्छ। त्यसैले स्थानीय पाठ्यक्रम निकै प्रयोग सिद्ध राम्रो साबित भएको छ। अब स्थानीय सरोकारवालाहरूका समस्या, सिकारुका आवश्यकता, स्थानीय र भौगोलिक वातावरण, स्थानीयताको ज्ञानको खोजी हैन, विद्यार्थीहरूलाई क्रियाकलाप, पारदर्शी निरन्तर मूल्याङ्कन हुने पाठ्यक्रमलाई हामीले स्थानीय पाठ्यक्रम। स्थानीय स्तरमा आबद्ध चाहिँ विभिन्न विषयवस्तु हुन सक्छन्। स्थानीय स्तरमा चाहिँ भौगोलिक संरचना, स्थानीय स्तरमा चाहिँ प्राकृतिक सम्पदा, स्थानीय स्तरका चाहिँ विविध कुराहरूलाई समेटेर तयार पारेको पाठ्यक्रमलाई हामीले स्थानीय पाठ्यक्रम भनेर बुझ्न सक्छौँ। अहिलेको आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1-3 को पाठ्यक्रम संरचना हेर्ने हो 2076 लाई हेर्ने हो भने यो मातृभाषिक सिप र स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलाप भनेर 5 पाठ्य घण्टा तोकिएको छ र वार्षिक पाठ्य घण्टा यसलाई 160 दिएको छ है। अब पठन पाठन सञ्चालनका लागि उपयोग गरेको 32 घण्टाको समयावधिलाई पाठ्य घण्टा मानिएको छ। यसरी गर्दा 160 वार्षिक कार्य घण्टा चाहिँ यसको रहेको छ र स्थानीय विषय अन्तर्गत मातृभाषा, स्थानीय इतिहास, संस्कृति, संस्कृत भाषा, स्थानीय ज्ञान, सिप, कला तथा प्रविधिमा आधारित विषयसँग सम्बन्धित क्रियाकलाप पर्नेछन् भनिएको छ र सृजनात्मक सिप विकास सम्बन्धी क्रियाकलापलाई अन्य क्षेत्रका क्रियाकलापसँग पनि सम्बन्धित गराउनु पर्नेछ। स्थानीय विषयको पाठ्यक्रम र पाठ्य सामग्री विद्यालयले स्थानीय विज्ञ, अभिभावक तथा स्थानीय तहको सहयोग र समन्वयमा विकास गरी कार्यान्वयन ल्याउनु पर्नेछ। विद्यालयले यसरी कार्यान्वयन ल्याउनु पर्ने भए पनि चाहिँ स्थानीय तहले चाहिँ यसलाई विद्यालय र स्थानीय तहले चाहिँ गर्ने गर्छन्। अहिले चाहिँ विभिन्न ठाउँमा स्थानीय तहले पाठ्यक्रम बनाइरहेको स्थिति छ। अब आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 4-5 को पाठ्यक्रम संरचना हेर्ने हो भने मातृभाषा वा स्थानीय विषयलाई 4 पाठ्य घण्टा दिएको छ भने वार्षिक कार्य घण्टा 128 दिएको छ। अनि त्यसै गरी आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6-8 को पाठ्यक्रम संरचना हेर्ने हो भने मातृभाषिक वा स्थानीय विषय वा संस्कृत भाषा, वेद वा नीतिशास्त्र, भोट भाषा वा पाली भाषा वा संस्कृत भाषा भनिएको छ। यसलाई पनि पाठ्य घण्टा 4 दिएको छ, वार्षिक कार्य घण्टा 128 दिएको छ। अब संस्कृततिर चाहिँ वेद वा नीतिशास्त्र पनि पढाउने गरिन्छ। उसरी चाहिँ हाम्रो चाहिँ साधारणतर्फ चाहिँ साधारण आधारतर्फ मातृभाषा र स्थानीय विषय वा संस्कृत भाषा भनेर पढाउने गरिन्छ। अब स्थानीय पाठ्यक्रम किन, यसको आवश्यकता के छ, यसको महत्त्व के छ त भन्दाखेरि पहिलो कुरा त शैक्षिक विकेन्द्रीकरणको अभ्यासका लागि हो।
शैक्षिक विकेन्द्रीकरण भयो भने स्थानीय स्तरको चाहिँ ज्ञान सिप र प्रविधिलाई अगाडि बढाउन सकिन्छ भन्ने मान्यता र पाठ्यक्रमको स्थानीयकरण गर्नको आवश्यक छ। स्थानीय आवश्यकता, विषयवस्तुहरू र स्थानीय सहभागिता र विज्ञतालाई पाठ्यक्रममा समेट्न आवश्यक छ। स्थानीय स्तरमै विज्ञताको, स्थानीय स्तरमै सहभागिताको, स्थानीय स्तरका विषयवस्तुलाई अगाडि ल्याउन चाहिँ आवश्यक छ। स्थानीय ज्ञान सिप र प्रविधिको संरक्षण गर्न आवश्यक छ। अनि अर्को कुरा थिङ्क ग्लोबली एक्ट लोकली भन्ने मान्यतामा आधारित छ। सामाजिक विविधता अनुसार पाठ्यवस्तुलाई प्रोत्साहन गर्नको लागि आवश्यक छ। स्थानीय स्तरका महत्त्वपूर्ण चाडपर्व अनि त्यस्तै गरेर स्थान विशेष, कला कौशल, व्यवसाय, घरेलु उद्योग, प्राकृतिक स्रोतको उचित सम्मान र परिचालन गरी तिनीहरूको संरक्षण र सम्वर्धन गर्ने पनि आवश्यक छ। एउटा पुस्ताको स्थानीय स्तरमा रहेको एउटा पुस्ताको ज्ञानलाई अर्को पुस्तामा हस्तान्तरण गर्नको लागि पनि यो आवश्यक छ। पाठ्यक्रमलाई बढी उपयोगी, सान्दर्भिक र आवश्यकतामुखी पनि बनाउन, किनभने स्थानीय स्तरमा बन्दै गर्दाखेरि त्यसको चाहिँ अपनत्व पनि हुन्छ। स्थानीय तहका सरकारवाला र संस्थाको सक्षमता अभिवृद्धि गर्नु पनि यो आवश्यक छ। अब यसको विशेषता के हो त भन्दाखेरि लोकल निड भनेको स्थानीय तहको आवश्यकतामा आधारित हुन्छ। स्थानीय विषयवस्तु हुन्छ, लोकल कन्टेन्ट, स्थानीय सहभागिता हुन्छ, लोकल पार्टिसिपेसन, र स्थानीय चाहिँ नलेज, ज्ञान र सिपलाई चाहिँ स्थानीय दक्षतालाई चाहिँ प्रयोग गर्न सकिन्छ र स्थानीय स्तरको चाहिँ म्याटेरियल, स्थानीय स्तरको शैक्षिक सामग्रीलाई प्रयोग गर्न सकिने भएकोले यसको यो स्थानीय पाठ्यक्रम निकै आवश्यक रहेको छ। यसको विशेषता चाहिँ यो। अब स्थानीय पाठ्यक्रम निर्माणका सिद्धान्तहरू के छन् त भन्दाखेरि पाठ्यक्रम लोकतान्त्रिक हुनुपर्दछ भन्ने मान्यता राख्दछ हैन। पाठ्यक्रम खुला हुनुपर्दछ, पाठ्यक्रम समावेशी हुनुपर्दछ, पाठ्यक्रम सन्तुलित हुनुपर्दछ भन्ने मान्यता राख्दछ है। पाठ्यक्रम स्थानीय आवश्यकता पूरा गर्ने हुनुपर्दछ अनि पाठ्यक्रम क्रियाकलापमा केन्द्रित हुनुपर्छ भन्ने मान्यता यसले राख्ने गर्दछ। अनि त्यस्तै गरेर स्थानीय आवश्यकता, विषयवस्तु, सहभागिता र विज्ञता हुनु जरुरी हुनुपर्दछ भन्ने चाहिँ मान्यतामा, सिद्धान्तमा आधारित भएर स्थानीय पाठ्यक्रम निर्माण भएको देखिन्छ। अब यस्तो कानुनी प्रोभिजनहरू के छन् त लोकल करिकुलमको सम्बन्धी भन्ने सन्दर्भमा नेपालको संविधानमा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ। शिक्षा सम्बन्धी हकको 5औं बुँदामा प्रत्येक समुदायलाई आफ्नो शिक्षा आफ्नो संस्कृति सम्बन्धी आफ्नो चाहिँ विद्यालय खोल्ने हक रहनेछ भन्ने कुरा छ। त्यस्तै भाग 3 धारा 32 मा भाषा तथा संस्कृतिको हक अन्तर्गत उपधारा 2 मा प्रत्येक व्यक्ति र समुदायले आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक सुनिश्चित गरेको छ। उपधारा 3 मा भाग 3 कै उपधारा 3 मा चाहिँ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली नागरिक, नेपाली समुदायलाई चाहिँ आफ्नो भाषा, लिपि हैन, अनि त्यस्तै गरेर आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता है अनि र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ भन्ने कुरा उल्लेख गरेको छ। त्यस्तै गरेर स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 ज को 4 मा हेर्ने हो भने मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन सम्बन्धी व्यवस्था पनि स्थानीय तहलाई उपलब्ध गराएको छ। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा पनि यसको व्यवस्था छ हैन। स्थानीय पाठ्यक्रम प्रारूप 2071 मा आएको छ। त्यसको चाहिँ स्पष्टीकरण गर्नको लागि स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन निर्देशिका 2076 आएको छ र यसले पनि विशेष भूमिका निर्वाह गरेको छ। कसरी स्थानीय पाठ्यक्रम बनाउने भन्ने कुरा यसमा स्पष्ट रूपमा दिएको छ। अब राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 मा पाठ्यक्रमलाई क्षेत्रीय वा स्थानीय आवश्यकता सुहाउँदो व्यवस्था हुने गरी बनाउनु पर्ने उल्लेख गरिएको छ र नेपालमा औपचारिक अब यसको सुरुवात चाहिँ विद्यालय क्षेत्र सुधार कार्यक्रमले पनि यसलाई जोड दिएको छ। नेपालमा औपचारिक सुरुवात चाहिँ पाठ्यक्रम शिक्षा विकास प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले पहिलो पटक स्थानीय पाठ्यक्रमको व्यवस्था गरेको थियो। यसमा 100 पूर्णाङ्कको स्थानीय विषयलाई छुट्याएको देखिन्छ। अब साथीहरू पाठ्यक्रम शिक्षा प्राथमिक शिक्षा पाठ्यक्रमको कुरा 2062 र 2065 ले पनि हैन कक्षा 1 देखि 5 सम्म पाठ्यभार 4 तथा पूर्णाङ्क 100 को छुट्टै स्थानीय विषय मातृभाषा वा सामाजिक छुट दिएको थियो भने त्यस्तै गरेर सामाजिक अध्ययन भयो, शारीरिक शिक्षा भयो, सृजनात्मक कला विषयमा चाहिँ 20% स्थानीय अंश हुनुपर्ने व्यवस्था गरेको थियो। यहाँनिर 100 पूर्णाङ्कको छुट्टै एउटा विषय भयो है अनि 20 पूर्णाङ्कको चाहिँ तपाईको 20% चाहिँ तीनटा विषयमा चाहिँ सामाजिक अध्ययन, शारीरिक शिक्षा र सृजनात्मक कलामा चाहिँ 20% चाहिँ त्यहाँ अंश छुट्याएको देखिन्छ। अनि त्यस्तै गरेर आधारभूत शिक्षा पाठ्यक्रम 2059 ले 68 को 2069 ले पनि मातृभाषा वा स्थानीय विषय वा संस्कृत वा अन्य विषयका लागि 5 तथा पाठ्यभार 5 र पूर्णाङ्क 100 छुट्याएको व्यवस्था गरेको थियो।
अब आधारभूत तह पाठ्यक्रम 2076 को अघि कुरा आयो। 5 पाठ्यघण्टा छुट्याएको छ, 1 देखि 3 को भने 160 कार्यघण्टा रहेको छ र आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 4, 5 र कक्षा 6, 8 मा चाहिँ 4 पाठ्यघण्टा छ भने 128 चाहिँ कार्यघण्टा रहेको छ। अब यसको नीतिगत प्रावधान के छ त भन्ने सन्दर्भमा अब यसको नीतिगत प्रावधानलाई व्यवस्थालाई हेर्दाखेरि अंग्रेजी, गणित, विज्ञान विषय बाहेक अन्य विषयवस्तु यसमा समेटिनु पर्ने कुरा उल्लेख छ। मातृभाषा वा नेपाली भाषामा तयार पार्न सकिने कुरा छ। विद्यालय तथा स्थानीय तहले निर्माण गर्न सक्ने कुरा छ। प्रदेशले यसको सहजीकरण गर्ने कुरा छ, हैन। अब यसमा विद्यालय तथा स्थानीय तहले निर्माण गर्न सक्ने छ। विद्यालय आफैले पनि निर्माण गर्न सक्छ, तर स्थानीय तहको चाहिँ के गर्ने भन्दाखेरि समन्वय गर्ने, स्थानीय तहसँग समन्वय गर्न सक्छ भने। तर विद्यालय बनाउन सक्ने स्थिति देखिँदैन। हुन त कुनै विद्यालय बनाउन सक्ला। अहिलेको समग्र हेर्दाखेरि नेपालभरिको स्थानीय तहले चाहिँ निर्माण गरिरहेको छ र मातृभाषा विषय वा माध्यम दुवै हुन सक्ने स्थिति भनिएको छ, हैन। नीतिगत प्रावधान छ। स्थानीय विज्ञ वा शिक्षा शाखा प्रमुखको संयोजकत्वमा टोली रहने कुरा उल्लेख गरिएको छ र पालिकाले तयार गरी कार्यान्वयन गर्नुपर्ने, कार्यान्वयनको लागि पालिकाले तयार गर्नुपर्ने छ र तयार गरिएको पाठ्यक्रम विकास केन्द्रमा पठाउनु पर्ने कुरा उल्लेख छ र प्रदेशले नमुना पाठ्यक्रम विकास गर्न सक्ने र त्यो नमुना पाठ्यक्रम हेरेर चाहिँ अन्य नगरपालिका वा गाउँपालिका र विद्यालयले बनाउन सक्ने स्थिति चाहिँ नीतिगत प्रावधान राखिएको छ। अन्य यस्तै नीतिगत प्रावधानहरू पनि छन्, केही कुराहरूलाई यहाँ प्रस्तुत गरिएको छ। अब स्थानीय पाठ्यक्रम निर्माण प्रक्रिया के हो त भन्दाखेरि पहिले आवश्यकता पहिचान हो। विषयवस्तु के को छनौट गर्ने भनेर आवश्यकताको निर्क्योल गर्ने कुरा पहिले रहन्छ। त्यसपछि ती आवश्यकतामा आधारित भएर सक्षमताको निर्धारण गर्ने अनि विषयवस्तुको छनौट गर्ने अनि कक्षागत सिकाइ उपलब्धिहरू निर्धारण गर्ने, हैन। अनि त्यसका लागि आवश्यक शिक्षण विधि र प्रक्रिया निर्धारण गर्ने, विद्यार्थी मूल्याङ्कन प्रक्रिया, समय निर्धारणको कुरा छ र पाठ्यभार कति राख्ने भन्ने कुरा, अनि पाठ्यक्रमको अन्तिममा विस्तृतीकरण दिने। यसरी स्थानीय पाठ्यक्रम निर्माण गर्ने प्रक्रिया चाहिँ अगाडि बढ्ने गर्दछ। अब यसमा चाहिँ यो अरू पाठ्यक्रम निर्माण गरे जस्तै हो, तर स्थानीय स्तरमा चाहिँ निर्माण हुने पाठ्यक्रम चाहिँ हो यो। अब समावेश क्षेत्रहरू के छन् भन्ने सन्दर्भमा अब यो निर्देशिकाले चाहिँ हामीलाई स्थानीय पाठ्यक्रम निर्माण गर्ने निर्देशिकाले चाहिँ 6वटा चाहिँ दिएको छ। एउटा मातृभाषा हो, संस्कृति, सामाजिक विविधता, इतिहास, सांस्कृतिक सम्पदा र पुरातत्व भनेर यसमा दिएको छ 2 नम्बरमा। भूगोल, प्राकृतिक सम्पदा र तिनको सदुपयोग भनेर दिएको छ 3 नम्बरमा। 4 नम्बरमा चाहिँ परम्परागत तथा प्रचलित स्थानीय सिप तथा कला भनेर दिएको छ। अनि 5 नम्बरमा स्वास्थ्य, सरसफाइ, वातावरण संरक्षण भनेर दिएको छ र त्यसपछि विविध भनेर अन्य विभिन्न भाषी संरक्षणका क्षेत्रहरू, हैन। अनि विविध क्षेत्रहरूमा चाहिँ काम गर्न सकिने स्थिति चाहिँ भनेर यहाँ दिएको छ। जस्तै करेसाबारी हुन सक्छ, बगैँचा हुन सक्छ, तरकारी हुन सक्छ, स्थानीय सरकारको बनोट हुन सक्छ, स्थानीय शिक्षाको अवस्था हुन सक्छ, प्राकृतिक प्रकोपका उपभोक्ता सचेतता, स्थानीय पुस्तकालय वाचनाका कुरा हुन सक्छन्, स्थानीय उद्योग पर्यटनका कुरा हुन सक्छन्, जोखिम न्यूनीकरणका कुरा हुन सक्छन्, आदि कुराहरू यसले दिएको छ। अब तपाईहरुले यो समग्रमा हेर्दाखेरि स्थानीय भाषा र मातृभाषामा प्रयोग गर्न सकियो, हाम्रो धर्म संस्कृतिमा प्रयोग गर्न सकियो, हैन। हाम्रो वेशभूषा र खानपान स्थानीय तहको वेशभूषा र खानपानमा आधारित भएर बनाउन सकियो। मेरो परिसवारी र तरकारी खेती आदि विषयवस्तु हुन सक्छ, मेरो बगैँचा पुष्प खेती हुन सक्छ, मेरो बागवानी र फूल खेती बनाएका यी चाहिँ, हैन। अनि धार्मिक ऐतिहासिक स्थलहरूको बारेमा हुन सक्छ, इतिहास र पुर्खाहरूको बारेमा हुन सक्छ, पेशा व्यवसायको बारेमा हुन सक्छ, योगाभ्यास र योगा स्थानीय खेलहरूको बारेमा हुन सक्छ, हाम्रो संगीत कला हुन सक्छन्। यस्ता विषयवस्तु पर्न सक्छन् स्थानीय विषयभित्र। विपद जोखिम न्यूनीकरण हुन सक्छ, जडीबुटी परम्परागत उपचार विधि हुन सक्छ, है। अब स्थानीय पाठ्यक्रमको ढाँचा कस्तो हुन्छ त भन्ने सन्दर्भमा चाहिँ है उद्देश्य पहिले उद्देश्य राखिन्छ, सक्षमताहरू राखिन्छन्, त्यसपछि विषयवस्तु राखिन्छ स्थानीय पाठ्यक्रममा, त्यसपछि कक्षागत सिकाइ उपलब्धि राखिन्छ, अनि त्यसको शिक्षण विधि र प्रक्रिया राखिन्छ, अनि पाठ्यक्रमको विस्तृतीकरण, पाठ्यवस्तुको विस्तृतीकरण हैन दिइन्छ, अनि विद्यार्थी मूल्याङ्कन निर्णयात्मक दिइन्छ र त्यसको समय निर्धारण, पाठ्यभार कुन विषयवस्तुलाई कति दिइयो भन्ने कुरा आकलन गरिन्छ। स्थानीय पाठ्यक्रमको ढाँचा यस्तो अघि भने जस्तै हुन्छ, जस्तै परिचय, तहगत सक्षमताहरू दिइयो, विषयवस्तु क्षेत्र क्रम दिँदाखेरि कक्षा 1, कक्षा 2, कक्षा 3, कक्षा 4 भनेर यसरी दिइन्छ र विषयवस्तुको विस्तृतीकरण दिँदाखेरि क्षेत्र दिने, सिकाइ उपलब्धि, विषयवस्तु विस्तृतीकरण, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन, पाठ्यभार, कैफियत भनेर यसरी राख्ने गरिन्छ, अनि सिकाइ सहजीकरण प्रक्रिया र मूल्याङ्कन राख्ने गरिन्छ र अन्तिममा यहाँ पाठ्यभार चाहिँ छुट्याएको छ, पाठ्यभार छुट्याउने गरिन्छ। अब स्थानीय पाठ्यक्रमको शिक्षण विधि र प्रक्रिया के हो त भन्दाखेरि कार्यान्वयन गर्न सकिने गरेर राख्नु पर्यो। स्थानीय पाठ्यक्रममा शिक्षण विधि
उद्देश्य पूरा हुने प्रकारको राख्नु पर्यो। स्थानीय स्तरमा प्रभावकारी रूपमा क्रियाकलाप गर्न सक्ने हुनु पर्यो है। विद्यार्थीले गरेर देखेर निरीक्षण अवलोकन गरेर सिक्ने हुनु पर्यो। अनि स्थलगत अध्ययन भ्रमणमा आधारित हुनु पर्यो। स्रोत व्यक्तिलाई आमन्त्रण गर्न सक्ने हुनु पर्यो। विषयवस्तुमा आधारित हुनु पर्यो। पाठ्यपुस्तक निर्माण नभएमा को अवस्थामा पनि क्रियाकलाप गर्न सक्ने पाठ्यक्रम तयार हुनु पर्यो है। छलफल, स्थलगत भ्रमण, स्थानीय व्यक्तिहरूसँग अन्तर्क्रिया, विभिन्न कार्यक्रममा विद्यार्थीले सहभागिता आदि कुराहरूमा आधारित हुनु पर्यो। र स्थानीय पाठ्यक्रमकोमा सिकाइ क्रियाकलापको निर्धारण कसरी गर्ने त भन्दाखेरि विद्यार्थी केन्द्रित भएर गर्ने, उद्देश्य सक्षमता सिकाइ उपलब्धिमा आधारित भएर गर्ने, फिल्ड वर्कमा आधारित भएर गर्ने, स्रोत व्यक्तिको आमन्त्रणमा जोड दिने, गरेर सिक्ने प्रक्रियामा जोड दिने, विषय तथा विषयवस्तुको प्रकृतिमा जोड दिने हैन, क्रियाकलापमा आधारित हुनुपर्ने, विविधताकोलाई सम्बोधन गरेको हुनुपर्ने, व्यक्तिगत सिकाइमा सहयोग पुर्याउने किसिमको हुनुपर्ने हैन, स्थानीय शैक्षिक सामग्रीको प्रयोग हुन सक्ने स्थिति हुनुपर्ने हैन, अनि अन्तर्क्रियात्मक र खोजमूलक आधारमा आधारित भएर क्रियाकलाप गरिनुपर्ने हैन, सिप सिकाइमा जोड दिनुपर्ने आदि कुराहरूलाई यसमा निर्धारण गरिएको छ। अब स्थानीय पाठ्यक्रममा शैक्षिक सामग्री निर्धारण गर्दाखेरि स्थानीय ठाउँमा उपलब्ध हुने किसिमको हुनु पर्यो, निःशुल्क र कम मूल्य पर्ने किसिमको, सकेसम्म मूर्त हुनु पर्यो है, उद्देश्य सक्षमता सिकाइ उपलब्धिमा पूरा गर्न सहयोग पुग्ने हुनु पर्यो है, सिकाइ क्रियाकलाप सञ्चालन गर्न सहयोग पुग्ने, विषयवस्तुसँग सम्बन्धित हुनु पर्यो, विद्यार्थी वा दैनिक जीवनसँग सम्बन्धित, शिक्षक, स्रोत व्यक्ति, विद्यार्थीबाट निर्माण र सङ्कलन हुन सक्ने हुनु पर्यो हैन, शिक्षक र विद्यार्थीले पनि सहज रूपमा प्रयोग गर्न सक्ने किसिमको हुनु पर्दछ। अनि पाठ्यक्रम कार्यान्वयनमा ध्यान दिने पक्षहरू के हुन् त भन्दाखेरि अब विद्यार्थीको उमेर कस्तो छ हैन, बाल मनोविज्ञान कस्तो छ, बालबालिकाको सिकाइ स्तर कस्तो छ, कक्षा र तह कुन तहको लागि त बनाएको छ, कुन तहको लागि विषयवस्तु बनाउँदैछ, विषयवस्तुको प्रकृति के हो त्यो आधारमा हुनु पर्यो हैन, स्थानीय शैक्षणिक सामग्रीको प्रयोग कति गर्न सकिन्छ, कस्ता सामग्री प्रयोग गर्न सकिन्छ, हाम्रा सामाजिक स्तरका आवश्यकता के हुन्, स्रोत साधन कतिवटा छ, के कस्तो छ, अनि हैन शिक्षकको दक्षता कस्तो छ आदि समग्र पक्षलाई ध्यानमा दिएर पाठ्यक्रम कार्यान्वयन र पाठ्यक्रम बनाउनेतर्फ ध्यान दिनुपर्छ भन्ने कुरा छ। अनि सहजकारी विद्यालय वातावरण पनि हुनु पर्यो। अब यसका चुनौतीहरू पनि रहेका छन् साथीहरू हैन, धेरैचोटि सोधो छ स्थानीय तहमा चाहिँ आवश्यक पाठ्यक्रम बनाउँदै गर्दाखेरि देखिने चुनौती के हुन्छ भन्दाखेरि पहिलो कुरा त आवश्यकताको पहिचान गर्ने पद्धति र संयन्त्र विकास गर्नु। कसरी हामी आवश्यकताको पहिचान गर्छौँ त, विषयवस्तु निर्कुल गर्ने प्रक्रिया के हो हैन, त्यो कुरालाई अपनाउँछौँ। अभिभावकलाई समेटसँगै समेट्दैनौँ, विद्यार्थीलाई समेट्छौँ, सम्बन्धित सरोकारवाला पक्षलाई समेट्न सकिन्छ कि सकिँदैन, यी सबै यावत कुराहरूलाई हामीले जोड दिनुपर्छ। स्थानीय तहमा सरोकारवालाको सहभागिता र संस्थागत दक्षता अभिवृद्धि गराउनु। स्थानीय स्तरमा आधारित भएर स्थानीय तहका सरोकारवाला पक्षहरूको चाहिँ हामीले दक्षता अभिवृद्धि गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। स्थानीय आवश्यकता र अन्तर्राष्ट्रिय आवश्यकताको सामञ्जस्यता कायम गर्नु हैन, स्थानीय आवश्यकता र राष्ट्रिय आवश्यकताको बिचमा के कस्तो फरक छ, के कस्तो भिन्नता छ र तिनीहरू बिचमा एक अवस्था मेल कहाँ हुन्छ भन्ने समस्या कायम गर्नु, त्यसलाई पनि सामञ्जस्यता कायम गर्नुपर्ने के छ, चुनौती छ। भौगोलिक, सांस्कृतिक, सामाजिक विविधतालाई सम्बोधन गर्नु। अब समग्र पालिकाभरिको वा स्थानीय स्तरको, स्थानीय तहको भौगोलिक, सांस्कृतिक, सामाजिक सम्पूर्ण विविधतालाई सम्बोधन गर्नु चाहिँ चुनौती रहेछ। विकेन्द्रित पाठ्यक्रम निर्माण प्रक्रियालाई स्थापित गर्नु। अब विकेन्द्रित पाठ्यक्रमको एउटा नमुना हो र यसलाई स्थापित गर्न सक्नुपर्ने एउटा समग्र देशको लागि चुनौती छ। विश्वव्यापीकरणको बढ्दो प्रभाव, स्थानीय प्रतिस्पर्धा बढ्दै गएका कारण स्थानीय पाठ्यक्रमको सट्टा अध्यापन गरिरहेका अङ्ग्रेजी तथा अन्य भाषा जस्ता विषयलाई विस्थापन गर्नु। अब स्थानीय आवश्यकतालाई चाहिँ कसैले नपढाउनु पनि हामी पढाउँदैनौँ भनेर चाहिँ भनिदियो भने अलिक गाह्रो हुनसक्छ। त्यसैले विश्वव्यापीकरणमा अङ्ग्रेजीको प्रभाव गर्दै गर्दा स्थानीय विषय पढाउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ कुरा उठ्दै गऱ्यो भने त्यसलाई चाहिँ विस्थापन गर्न पनि एउटा चुनौतीको रूपमा रहेको छ। धेरै धेरै धन्यवाद साथीहरू, तपाईहरुले अहिलेसम्म यो भिडियो हेरेर सुनेर साथ दिनुभएको छ। यस्तै अन्य भिडियोको लागि यो च्यानललाई सब्स्क्राइब, लाइक र बेल आइकन दबाउनु नबिर्सनुहोला। धन्यवाद।